नमस्कार, यो एभिन्यूज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। गुल्मीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 160 हेक्टर क्षेत्रफलमा मकैको बीज उत्पादन सुरु भएको छ। जिल्लालाई मकैमा आत्मनिर्भर बनाउने उद्देश्य सहित मकै जोन घोषणा गरी गुणस्तरीय बीउ उत्पादन गर्न थालिएको हो। गुल्मी जिल्लामा पहिलो पटक मकै जोन परियोजना सञ्चालनमा आएपछि यहाँका किसानहरू परम्परागत मकै खेतीलाई छाडेर उन्नत मकै खेतीतर्फ आकर्षित भएका छन्। उन्नत जातको मकैबाट उत्पादन हुने बिउ बिक्रीका लागि बजारको पहुँच सहज हुन थालेपछि किसानहरू उन्नत जातको मकै खेतीतर्फ आकर्षित हुन थालेका हुन्। परियोजना लागू भएसँगै 480 हेक्टरमा उन्नत जातको मकै खेती विस्तार र 10 हेक्टर क्षेत्रफलमा हाइब्रिड मकै खेतीको प्रवर्धन गर्ने काम पनि सुरु गरिएको छ। उत्पादित मकैको बिउलाई स्थानीय स्तरमै परिशोधन गरी जिल्ला बाहिर निर्यात गर्ने उद्देश्य सहित 10 मेट्रिक टन भण्डारण क्षमता सहितको परिशोधन गृह समेत निर्माण गरिएको छ। परियोजना क्षेत्रभित्रका 19 सहकारीहरूलाई मेसिनरी औजारका लागि 15 लाख रुपियाँ बराबरको अनुदान सहयोग उपलब्ध गराइएको छ। जिल्लामा बसन्ते मकै खेती प्रवर्धनका लागि साना सिंचाई कार्यक्रम मार्फत 32 लाख अनुदानमा 25 सिंचाई योजनाहरू समेत सञ्चालनमा छन्। परियोजनाले किसानहरूलाई खेतबारी जोत्नेदेखि मकै छोडाउने कामका लागि कृषि मेसिनरी सामग्रीहरू स्थानीय समूह सहकारीहरूलाई 50% अनुदानमा उपलब्ध गराउँदै आएको छ। प्रधानमन्त्री कृषि आधुनिक परियोजना मकै जोनले यस वर्ष 42 लाख रुपियाँको लागतमा मदाने गाउँपालिकाको फुर्कोट दहमा 30 मेट्रिक टन क्षमताको बिउ भण्डारण प्रशोधन गृहको भवन निर्माणको काम समेत सुरु गरेको छ। हवस् त, आजका लागि एभिन्यूज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरू माझ आउने नै छौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।